नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। लगभग 7 वर्ष अगाडि नयाँ शक्ति बनाउने भन्दै माओवादी छाडेका बाबुराम भट्टराई अहिले फेरि माओवादीकै शरणमा पुगेका छन्। यससँगै वैकल्पिक शक्ति बनाउने उनको अभियान पनि अलपत्र परेको छ। पुराना दलले काम दिएनन् भनेर नयाँ शक्ति बनाउन हिँडेका बाबुरामले अघिल्लो चुनाव जित्न कांग्रेसको छहारी खोजे। त्यसपछि उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग एकता गरे। फेरि त्यो दल पनि राजेन्द्र महतो र महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीसँग मिल्यो र जनता समाजवादी पार्टी बन्यो। पुरानै पार्टीका आडमा 5 वर्ष राजनीति गरेपछि अहिले बाबुराम आफैले रातो स्टिकर टाँसेको पुरानै घरमा पुगेका छन्। तिनै बाबुरामलाई 8 वर्षदेखि सहयोग गरेर हालै मात्र सम्बन्ध विच्छेद गरेका डम्बर खतिवडासँग आज हामी डिबेट गर्दैछौँ र हामीसँग छलफलको विषयवस्तु हुनेछ भट्टराईले थालेको वैकल्पिक राजनीतिक अभियान किन विफल भयो। यो वैकल्पिक राजनीतिक अभियान सुरु गर्ने स्वयं डम्बर खतिवडा पनि हो। यो अभियान किन सफल हुन सकेन? कि अब नेपालमा वैकल्पिक राजनीतिको कोर्स समाप्त भयो? यिनै विषयमा केन्द्रित हुन्छौँ। स्वागत छ रमणजी तपाईँलाई। धन्यवाद। अब यो करिब 7 वर्षभन्दा अगाडि वैकल्पिक राजनीतिक दल बनाउने भनेर जो लाग्नुभयो, तपाईँ लाग्नुभयो, बाबुराम भट्टराईजीहरू लाग्नुभयो होइन? अब यो फेल खायो, असफल भयो, सकियो च्याप्टर? यो च्याप्टर असफल भयो भन्दा पनि मलाई लाग्छ यो 7-10 वर्षमा जे चिजहरू भए त्यो चाहिँ पृष्ठभागमा भएका घटनाहरू होइन। कुनै पनि एउटा ठुलो एक्सन तपाईँको पर्दामा देखिनु अथवा घटनामा आउनुभन्दा अगाडि परिणाम पर्दा पछाडि हुन्छन् नि त। जस्तो नाटक पनि मञ्चमा देखाइनुभन्दा अगाडि रिहर्सल गरेको हुन्छ होइन। यो रिहर्सल हो भन्ने मलाई लाग्छ। रियल वैकल्पिक राजनीति चाहिँ अब सुरु हुन्छ भन्ने मेरो विश्वास। कसरी, कसले सुरु गर्छ? अब को छ? अब गर्छन्, मान्छेहरू आउँछन्। किनभने यो नभइकन जस्तो समस्या त जिउको तिउ छ नि त। हिजो त्यतिखेर जुन वैकल्पिक राजनीति गर्नेहरूले जुन सवालहरू उठाए, मुद्दाहरू उठाए, विचारहरू अगाडि ल्याए, एजेन्डाहरू अगाडि ल्याए, त्यो आज परम्परागत दलहरूबाट सम्बोधन भयो त? देश विकसित भयो त? देश सुशासित भयो त? परम्परागत दलबाट नभएर तपाईँहरू आउन खोज्नु हो वैकल्पिक शक्तिका रूपमा। त्यो पनि सकियो अब होइन? त्यो सकियो भन्दाखेरि पनि त्यो अहिलेको स्टेजसम्म आउँदा चाहिँ त्यो सकिएकै हो। अनि मैले यसलाई रमाइलो गरी एउटा उदाहरण भन्ने गरेको छु कि त्यो लुडो भन्ने एउटा खेल हुन्छ नि। त्यो खेलमा चाहिँ हामी गोटी एउटा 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 गरेर चाल्छौँ बडो दुःख गरेर, काहीँनिर गएर त्यो सर्पको मुखमा परिदिन्छ कि। अनि सर्पले छेर्यो भने एकैचोटि फेरि तल आइपुग्छ कि। ठ्याक्कै अहिले हाम्रो खेल चाहिँ त्यो सर्पले छेर्दिएको छ तर गेम चाहिँ ओभर भएको छैन कि। त्यसमा खुबै धोका भयो होइन? तपाईहरूलाई भन्ने कि तपाईँहरूले धोका दिनुभयो भन्ने कि जे भए पनि यो आशामाथि धोका भयो होइन? हो, यो मोमेन्टमा मान्छेहरूले रविन्द्र मिश्रसँग मान्छेले केही आशा गरे, उहाँ जानुभयो, गणतन्त्र विरुद्धमा उभिनु भयो होइन। अर्को उज्जवल थापाजी त अब आफै जानुभयो, उहाँसँग अर्को कुरा भयो। तर त्यसको उहाँले जन्माएको पार्टीको लथालिङ्ग भताभुङ्ग अवस्था छ। अब आश गर्ने र हेर्ने त कतै पनि ठाउँ सकियो नि त। यसले एउटा कुरालाई इङ्गित गर्छ भन्ने मलाई लाग्छ। जुन तपाईँले जुन परिदृश्य भन्नुभयो त्यसले इङ्गित गर्ने कुरा के हो भने म आफै पनि सोध्छु कि अल्टरनेटिभ पोलिटिक्सको एउटा विचार अथवा अभियान सुरुवात गर्ने एउटा मान्छे म पनि थिएँ र हामी चाहिँ अलिकति त्यस्ता मान्छेहरू खोजी हिँड्थ्यौँ कि आफूलाई नेता हुँदैन होला, हामी कोही नाम चलेको मान्छे होस्, काठमाडौँको मान्छे होस् होइन, धेरै भ्युवर्स या ट्विटर फलोवर भएको, अलिकति हामीलाई हिरोइजमको भावना त्यतिखेर अलिक बढिरहेछ हामीसँग। तर हामीले के देख्यौँ भने हिरोइजम या बौद्धिकता भन्ने भन्दा राजनीतिको महत्त्वपूर्ण कुरा चाहिँ अनेस्टी, इमान्दारिता रहेछ भन्ने आज आएर मलाई फिल भएको छ। हामीले अलि बढी चर्चित मान्छेहरू खोज्दै हिँड्यौँ होइन। चर्चित मान्छेहरूबाट चाहिँ त्यसको त्यो मुभमेन्टलाई छिटो अगाडि लान चाहिँ उहाँहरू चाहिँ सम्भाग बन्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो। तर हामीले तपाईँले भन्न खोजेको बाबुराम, रविन्द्र मिश्र लगायतका यो हिरोइजम भएका नेताहरूमा त्यो खालको इमान्दारिता रहेनछ भन्ने होइन। अहिले आएर त्यो पुष्टि भयो नि त। पुष्टि, किनभने रविनजी पनि एकदम बडो चर्चित मान्छे हुनुहुन्थ्यो होइन। उहाँले सुरुमा चाहिँ म चाहिँ अल्टरनेटिभ पोलिटिक्स भन्नुभयो, मुद्दाहरू पनि त्यही खालको उठाउनु भयो, डकुमेन्टेसन त्यो अनुसारको गर्नुभयो, बिचमा आएर मार्ग परिवर्तन भनेर सारा छोडिदिनु भयो र उहाँले राइट एङ्गलबाट होइन, दक्षिण पन्थको अवसरवादबाट उहाँले वैकल्पिक राजनीतिमाथि हमला गर्नुभयो, स्वीकार गर्नुभयो होइन। डाक्टर भट्टराईकोमा चाहिँ वामपन्थको समस्या देखियो, एङ्गल उल्टो भयो होइन, एङ्गल उल्टो भयो। तर उहाँले पनि चाहिँ मलाई के लाग्छ भने अल्टरनेटिभ पोलिटिक्सको मूल्य मान्यतालाई न्याय गर्न त सक्नु भएन। बाबुराम भट्टराईले कसरी अन्याय गर्नुभयो?
जस्तो के हो भने उहाँले सुरुमा नयाँ शक्ति पार्टी बटाउँदा भन्नुभयो मैले यो साम्यवादी विचारधाराहरू छोडेँ, पुरातन पार्टीहरू छोडेँ, होइन। अब मैले जे लेखेको छु यो नयाँ शक्ति पार्टीको डकुमेन्टेसनमा त्यो प्र्याक्टिसबाट हिँड्ने हो भन्ने उहाँको चाहिँ भनाइ थियो, होइन। तर त्यो भनाइको सङ्गति त देखिएन नि, होइन। तुरुन्तै तपाईँ अघिल्लो इलेक्सनमा हेर्नुहोस्, तपाईँ उहाँ तुरुन्तै वाम गठबन्धनमा जानुभयो, तुरुन्तै 2 दिनमा फिर्ता भएर फेरि कङ्ग्रेस गठबन्धन गर्नुभयो, त्यो पनि 1 सिटे गठबन्धन, होइन। त्यसपछि त्यति बेलासम्म तपाईँहरू त साथै हुनुहुन्थ्यो, अस्तिसम्मै साथ हुनुहुन्थ्यो, त्यो सबै घटनाक्रममा साथ दिनुभयो। साथ दिन त अब यस्तो हुन्छ किन पार्टीको घट्नै पछि पार्टी फिर्दै गाली गर्न थाल्ने, तर त्यो होइन त्यो चिजको संस्थागत पद्धतिमा हामी कहाँ थियौँ भन्ने कुरा आउँछ नि। नेपालको नेताहरू अधिकांश त के भने एक्लै डिसिजन गरिदिने। अब के गरौँ भन्नु न त, एउटा इस्युमा कुरा मिलेन त्यही दिन पार्टी छोडौँ, अनि अर्को पार्टी बनाऊँ, फेरि त्यहाँ पनि एउटा इस्युमा कुरा मिलेन त्यही दिन पार्टी छोडौँ। अब यो मोडालिटीबाट पनि त हुँदैन होला। एउटा कम्प्रोमाइजिङ भविष्यमा सुधार गर्न सकिन्छ कि भन्ने बिन्दुहरू। अब लुगामा दुलो पर्दाखेरि त रफू भर्न सकिन्जेल त रफू नै भर्ने हो नि। जब अलिक ठुलै भुवाङ पर्छ। यो विरोध जनाउनु भएको थियो बाबुरामजीलाई? म विरोध गलत गर्दै हुनुहुन्छ हजुर, तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँमा अस्थिरता देखिरहेको छ भन्नुभएको थियो। मैले बारम्बार यो कुराहरू भनेको छु। हामी एउटा सुस्पष्ट दृष्टिकोणले हिँडौँ, अस्थिरता बारम्बार नगरौँ। जुन कोर्सबाट हामी हिँड्न खोज्दैछौँ त्यो कोर्सलाई चाहिँ पुरा हुन दिउँ। जस्तो यही अस्तिको फुटमा पनि मेरो उहाँसँग के भनाइ थियो भने हामी कि त सङ्घीय समाजवादी फोरमसँग मिल्नै हुन्थेन, कि त मिलिसकेपछि यसको कोर्स त पुरा हुन दिउँ, कम्तीमा एउटा चुनाव र एउटा महाधिवेशनसम्म त सँगै जाउँ भने मैले बारम्बार 1000चोटि खुट्टा ढोगेर भन्न मिल्ने भयो भने खुट्टै ढोगेर पनि भनेको। पार्टी नफुटाउँ भन्नुभयो? होइन, तपाईँले हामीले भने जस्तो अल्टरनेटिभ पार्टी नयाँ शक्ति बन्दाको जस्तो यो छ कि छैन त्यो अनदर थिङ, त्यसको विश्लेषण गर्न सकिन्छ। तर हामीले यो कोर्स त सुरु गऱ्यौँ नि त, त्यतिखेर मिल्ने बेलामै सोच्नु पर्थ्यो नि त यो कुरा। किन नसोचेको? यो त ठुलो अस्थिरता देखिन्छ यसमा भन्ने चाहिँ मेरो लजिक थियो। हेर्नुहोस्, अब इन्टरनल पार्टी जीवनमा जो साथीहरू थिए कि यस्ता स्टेपहरूमा मैले के भने र मेरो कुरा कति सुनाइ भयो या भएन भन्ने कुरा चाहिँ साथीहरू साँच्ची भयो, अन्तर सङ्घर्ष चलाउनु भयो। यही फुटपछि पनि रहेन भन्ने कुरा, यही फुटपछि पनि यो अस्ति जुन हाम्रो फुट भयो जडीबुटी बैठक, होइन, त्यसपछि पनि यो फुटपछिको औचित्य के किन फुटेको? मिनिचा सफा बनाउन, होइन, केही राम्रो गरेर देखाउनु पर्यो न, अनि हाम्रो फुटको औचित्य हुन्छ। त्यतिखेर मैले उहाँलाई एकदम बडो स्पष्टसँग भनेको थिएँ कि यो 8 वर्षको जुन तपाईँको तरिका रह्यो तपाईँको मोडालिटीमा तपाईँले चलाउनु भयो र तपाईँको मोडालिटीबाट जति आउटपुट आउँछ त्यो देखियो। 2 वर्ष हामीलाई गरेर देखाउन दिनुहोस् न त, होइन। 2 वर्ष अल्टरनेटिभ पार्टी कस्तो हुनुपर्छ नेपालमा हामी त्यसको डेमो देखाइदिन्छौँ। ल 2 वर्षमा तपाईँलाई विश्वास लागेन कि यिनीहरूले गर्न सक्दैनन् भने 2 वर्षभन्दा बढी 1 दिन पनि हामी गर्दैनौँ। तपाईँ देङ स्याओपिङको मोडेलमा बसिदिनुहोस् न त, होइन। हाम्रो मोडालिटी पनि एकपल्ट चेक गर्न दिनुहोस् न त। मैले भनेको थिएँ क्या यो कुराहरू। अब त लुकाउनु पर्ने केही रहेन। माग्नु हो नेतृत्व माग्ने भन्दा पनि हेर्नुहोस्, मलाई नेतृत्वको भोग चाहिँ कहिले पनि छैन र त्यो मलाई दिनुहोस् पनि मैले भनिनँ, हामीलाई भने मैले, होइन। हामी भन्दाखेरि मागेर पाउने चिज होइन नि त हजुर। अब पुरानो नेताहरूले त दिने चलन त छैन नि त, यहाँ त मागेर पाउने अवस्था पनि थिएन। अब अहिले लगेर उहाँले जुन यो नयाँ शक्ति या अल्टरनेटिभ पोलिटिक्स भनेर जुन जनमत भेला भएको थियो, हामी देशभरि जति थियौँ होला 2000, 3000, 5000, 10000 यो कार्यकर्ताहरू, यो मान्छेहरू यसलाई चाहिँ 8 लाख मेरो पार्टी मेम्बर छ भन्ने माओवादी पार्टीमा लगेर बुझाएर चाहिँ उहाँले के न्याय गर्नुभयो त्यो मुभमेन्टसँग? अनि उहाँ माओवादीसँग मिली पनि त सक्नु भएको छैन। त्यो कन्फर्म हो। त्यो एउटै चुनाव चिन्हमा त्यो त मिले जतिकै त भने चुनाव लड्ने मात्र त भने। अब मलाई एउटा इक्जाम्पल भन्छु। इन्डियामा आप भन्ने एउटा पार्टी छ जसले अल्टरनेटिभ पोलिटिक्स गरेको भन्छ, केजरीवाल नेतृत्वको। त्यो पार्टीले अहिले सन् 2012मा सुरु भएको, अहिले 10 वर्षको भयो। 10 वर्षभित्र त्यसले 2टा प्रदेशको सरकारको नेतृत्व गर्छ। मलाई एकपल्ट देखाइदिनुहोस् कि इन्डियाको आपले, केजरीवालले त्यहाँको काङ्ग्रेससँग, त्यहाँको कम्युनिस्टसँग, त्यहाँको भाजपासँग, त्यहाँको पुराना अरू कुनै दलहरूसँग 1 सिटे 2 सिटे गठबन्धन गर्छ, अर्काको चुनाव चिन्हमा चुनाव लड्छ। हामी अल्टरनेटिभ पार्टी भनिसकेपछि हामी कति सिट ल्याउँछौँ, कति उम्मेदवार दिन्छौँ, कति भोट ल्याउँछौँ, त्यो त हाम्रो त्यो सेकेन्डरी कुरा हो। त्यो प्राइमरी कुरा त आफ्नो पार्टीको स्वतन्त्र मौलिक अस्तित्व कायम गर्ने कुरा हो नि त। अनि भारतमा चाहिँ ऊ सफल भयो आम आदमी पार्टी, हजुर, होइन, केजरीवाल सफल भए, नेपालमा सफल भए,
किन अब तपाईहरु असफल हुनुभयो? यसको किन? के पछाडि रहेछ थुप्रै कारण? कारणहरू छन् हैन। म नेपालमा वैकल्पिक राजनीति असफल भयो भन्ने कुरा म अस्वीकार गर्छु। वैकल्पिक राजनीतिका नाममा गरिएका केही अभ्यासहरू असफल भए। त त्यो वैकल्पिक राजनीतिको मूल्य, मर्म, मान्यता, दृष्टिकोण अनुरूपका कर्महरू थिए कि थिएनन् भन्ने त विश्लेषण हुनु पर्यो नि। कर्महरू अनुसारका विश्लेषणहरू भएर पनि त्यो फेल भयो। म आजैबाट वैकल्पिक राजनीतिबाट सन्यास लिन्छु, यो नेपालमा नहुने रहेछ भनेर। तर त्यो कर्म गरिएकै थिएन, शब्द जपिएको थियो हैन। भनेको भ्रमको खेती मात्रै गरियो नेपालमा। अनि प्र्याक्टिसमा के डकुमेन्टेसन ठिक छ, भाषण ठिक छ, प्रवचन ठिक छ, लेख ठिक छ हैन। सारा चिजहरू चाहिँ त्यो इन्टरनल फर्मल हुन्छ नि, त्यो सारा चिज हुने। जब तर प्र्याक्टिसमा आउनु पर्यो नि त। अबको दुनियाँ त प्र्याक्टिसबाट रिजल्ट निकाल्ने दुनियाँ हो नि त। व्यवहारमा हो डेभिएसन छ, डेभिएसन छ, डेभिएसन छ भनेपछि त यो लेख्ने कुरा र बोल्ने कुरा त गफ त भए नभएपछि, प्र्याक्टिकली व्यवहारमा नआएपछि त गफ भए। वैकल्पिक शक्तिका कुरा नेपालमा गफमा मात्रै सीमित भयो भन्न मिल्ने। एक प्रकारले म चाहिँ के भन्छु भने यो चाहिँ यो हाम्रो गाउँघरको एउटा उदाहरण छ नि, अनाडी मान्छेहरूले गुलेली खेलायो भने जस्तो हैन। मट्याङ्ग्रा त नाश हुन्छ हैन। अब अलि प्र्याक्टिस गरेको मान्छेले अलि परिपक्वतापूर्वक हान्यो भने पो त्यो लाग्ने हो त निशानामा। भने जस्तो अल्टरनेटिभ पोलिटिक्स भन्ने एउटा हुइमा आयो, बौद्धिक जगतमा बडो चर्चा परिचर्चा भयो हैन, छलफल भयो, लेखहरू लेखिए। अनि के मान्छेहरूलाई के लाग्यो भने त्यो त ठुलो स्पेस भइसक्यो हैन। यसलाई पकडियो भने, यसलाई क्यास गर्न सकियो भने त पोलिटिक्समा एउटा आफ्नो भिन्नै खालको शक्ति बन्छ होला भन्ने मोहबाट आएका मानिसहरू, जसले यसको मूल्य, मान्यता, मर्मलाई गहिरो गरी अध्ययन पनि गरेका थिएनन् र गहिरो गरी आत्मसात पनि गरेका थिएनन् हैन। त्यस्तो मान्छेहरूबाट यसलाई गिजोल्ने काम भयो हैन। र गिजोलियो। अब यसको विश्वसनीयता हासिल गर्न हिजो 72 सालमा यसलाई जिरोबाट सुरु गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो। आज त यसलाई अब माइनसबाट सुरु गर्नुपर्ने भयो हैन। गिजोलिसक्यो नि त एकपल्ट। भने यसलाई माइनसबाट उठाएर जिरोमा आएर जिरोबाट अब माथि जानुपर्ने भयो भनेपछि यसका लागि गर्नुपर्ने प्रतिबद्धता, यसका लागि गर्नुपर्ने सङ्घर्ष, यसका लागि गर्नुपर्ने योगदान, यसका लागि गर्नुपर्ने दुःखको मात्रा त बढ्यो अब गर्नेहरूका लागि हैन। मात्रा बढ्यो, त्यो सत्य हो। तर मलाई के लाग्छ भने नेपालमा हो डम्बरजी, फेरि अर्को कुरा, कतै यो अवधारणा नै गलत त होइन नेपालमा चाहिँ? त्यो त्यो एकपटक सोच्ने बेला आयो। त्यसमा म सहमत छैन। यो अवधारणाको अभ्यास नै, जस्तो रविन्द्रजीले विवेकशील साझा 3 वर्ष 4 वर्ष चलाएर मार्ग परिवर्तन गरिदिनु भयो। कसरी अवधारणा गलत भयो त? उहाँले कम्तीमा विवेकशील साझाले फर्स्ट चुनाव त राम्रै भोट ल्याएको थियो नि त, करिब 3 लाख भोट ल्याएको थियो, प्रदेश सभामा जित्नु भएको थियो। काठमाडौँमा उहाँहरूका उम्मेदवारहरूले त्यत्रो राम्रो थर्ड भोट ल्याएका थिए हैन र। त्यसको चाहिँ सदुपयोग गर्दै उहाँ अघि बढ्नु भएको भए के हुन्थ्यो होला हैन। यो एउटा क्वेसन त छ नि त। यो हाइपोथेसिस त टेस्ट भएको छैन हैन। यता नयाँ शक्ति पार्टीमा पनि, नयाँ शक्ति पार्टी स्थापना गर्दा हामीले जे भनेका थियौँ हैन, त्यो कन्टिन्युअसली वाम गठबन्धनमा पनि नगई, कङ्ग्रेसको गठबन्धनमा पनि नगई, फोरमसँग पनि नमिली, राजापासँग पनि नमिली, एकोरो एउटा सुस्थिर ढङ्गले त्यसलाई आफ्नो स्ट्यान्डमा बसेर हामीले चलाइरहेको भए के रिजल्ट आउँथ्यो होला? यत्रै खुइलिएर त्यो मरिच चाहिँ हुन्थ्यो होला? त्यस्तो लाग्दैन मलाई। हेर्नुहोस्, नेपाली जनताहरू त्यति कृतज्ञ छन्, नेपाली मतदाताहरू कृतज्ञ छन् जस्तो मलाई लाग्दैन। हामी नै असफल भयो। हामीलाई भोट नदिनु ठिक रहेछ नि त। विवेकशील साझालाई एकपल्ट कुरा आयो, न्यारेटिभ्स आयो, मान्छेहरू चाहिँ मोमो चाउमिन नै मगाउँछन् अन्तिममा जति लामो मेनु हेरे पनि भनेर। तर अहिलेको बिन्दुमा आएर त विवेकशील साझा, नयाँ शक्ति जस्तो पार्टीहरूलाई जनताले भोट नदिएको त ठिक रहेछ भन्ने पुष्टि भयो नि त। किन त्यो भोटको त दुरुपयोग हुने रहेछ हैन। त्यो भोटको त सम्मान नहुने रहेछ। फेरि पनि मोमो चाउमिनकै हैन, गरेनन् नि सम्मान। जति मान्छेहरूले, जति कार्यकर्ताहरूले योगदान गरे, मतदाताले भोट दिए, त्यति भोटको पनि त सम्मान भएन यिनीहरूबाट। भनिसकेपछि त जनता हामीभन्दा बाठो रहेछ नि त। हेर्दो रहेछ नि त उसले, परीक्षण गर्दो रहेछ नि त उसले हैन। त्यस कारण तपाईँहरूलाई ठिक छ मत दिएको रहेनछ? हो, जनता हामीभन्दा ज्ञानी हुनुहुन्छ, मतदाता हामीभन्दा। तपाईँहरूभन्दा मतदाता जनता ज्ञानी त हुने नै भयो नि। अहिले बाबुरामजी प्रचण्डजीसँग जाँदाखेरि वैकल्पिक शक्तिको कुरा अब सकियो, यो चाहिँ सम्भव छैन उहाँहरूबाट भन्ने, अनि उपेन्द्रजी र महन्त ठाकुरजीसँग
मिल्न जाँदा चाहिँ बाजा बजाएर पछि जाने, त्यहाँ चाहिँ वैकल्पिक शक्तिको सम्भावना ठुलो भविष्य देख्ने। त्यसको भिन्नता बुझ्नुपर्छ। त्यो हामी किन गयौँ, फोरमसँगको एकतालाई मैले किन एक्सेप्ट गरेँ होइन, यद्यपि मेरो मन थियो कि थिएन त्यो अर्कै कुरा हो होइन, तर माओवादीसँगको हुन लागेको एकतालाई किन एक्सेप्ट गरिनँ, यसको डिफ्रेन्सेस हामीले बुझ्नुपर्छ कि नेपालमा सामान्यतया ती शक्तिहरूलाई परम्परागत शक्तिहरू भनिन्छ जसले यो राज्य सञ्चालन गर्ने, राज्यको व्यवस्थापन गर्ने, राष्ट्रको संस्थापन भन्ने र संविधानमा आफ्नो भावनाहरूलाई प्रतिनिधित्व गर्ने अवसर पाइसके। त्यो शक्तिहरू पुरातन शक्तिहरू हो। फोरम त त्यस्तो शक्ति होइन, ऊ त मधेसको रेभोल्युसनरी फोर्स हो नि। यो फोरमले भनेअनुसारको संविधान छ यो देशमा। फोरम श्री 3 थियो, फोरम श्री 5 थियो। फोरमले तपाईँको के भने पञ्चायत तलाक हो। माओवादीले फोरमले अहिलेको माओवादीले भनेअनुसारको सबै संविधान हो यो। डोलो संविधान यो देशमा अहिलेसम्म 3टा फोर्सहरूले शासन सञ्चालन गरिसके, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी होइन। यो 3टा फोर्स अहिले देश जुन बिग्रेको छ, मात्रा फरक होला तर मुख्यत यो देशको अभिशापको कारण भनेको यो 3टा फोर्सहरू हो। तर हामीले नामहरूबाट मान्छेहरू प्रधानमन्त्री भएनन् होला, तर पटक पटक मन्त्री भएर सरकारमा मन्त्री हुने कुराले नीतिगत परिवर्तन गर्दैन। मन्त्री भनेको समीकरणको राज्य ग्याप नहोस्, सरकार विहीनता नहोस्। जस्तो अहिले 5 दलीय गठबन्धन छ नि, यो 5 दलीय गठबन्धन त यो त ग्याप नहोस् भनेर यो त कुनै जनादेशको सरकार होइन नि। तर जनादेश त ओलीलाई थियो नि। राजनीतिक चरित्र त उनीहरूको पनि एउटै हो। यो 3वटा दल अथवा काङ्ग्रेस र कम्युनिस्ट र उनीहरू के फरक थियो र? अलिकति फरक थियो। के को आशा देखेर जानुभयो? एउटा फरक के थियो भने उहाँहरू पनि मधेसको रेभोल्युसनरी फोर्स हो। माओवादी देशकै रेभोल्युसनरी फोर्स हो। त्यो त कम्युनिस्टै हो नि त। हामीले के भनेको थियौँ, कम्युनिस्टसँग एलर्जी। काङ्ग्रेस, कम्युनिस्ट र राजावादी बाहेकका शक्तिहरू एक भएर वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने त्यसको भर्सन थियो, त्यसको न्यारेटिभ्स थियो नि त। त्यो न्यारेटिभ्सको आधारमा गरेको थियो। मधेसवादी दल मिसिन पुग्यो अनि त्यसलाई ठिक ढङ्गले त्यहाँ त समावेशिताको मुद्दा थियो होइन, समानुपातिकताको मुद्दा थियो, आरक्षणको मुद्दा थियो, सङ्घवादको मुद्दा थियो। त्यो त पोजिटिभ थियो। त्यहाँ हामीहरूले थप्नुपर्ने मुद्दा सुशासन र समृद्धिको कुरा थियो। त्यसमा सुशासन अनि यसमा राजनीतिक इमान्दारिता, राजनीतिक इमान्दारी त व्यक्ति र समूह पक्षको त भिन्नै कुनै, त्यो त युनिभर्सल कुरा हो नि। मधेसवादीमा हुने या नहुने, काङ्ग्रेसमा हुने या नहुने भन्ने हुन्छ। उस्तै देखिँदैन राजनीतिक इमान्दारिता। ठिक छ, त्यो अभ्यास पनि त्यति सफल भएन, म त्यसको डिफेन्स गरिरहेको छैन। तर त्यो एउटा बााउन्ड्रीभित्र भएको कुरा थियो क्या, एउटा न्यारेटिभ्सभित्र भएको कुरा थियो, एउटा मापदण्डभित्र भएको कुरा थियो होइन। तर कम्युनिस्टहरूसँग तपाईँहरूले बनाएको एरिनाभित्र पर्ने भए उनीहरूले चाहे जेसुकै काम गरेका हुन् अथवा जुन खालको राजनीतिक इमान्दारिता देखाएका हुन्। सुन्नुहोस् न, नेपालमा अल्टरनेटिभ पार्टी बनाउने, वैकल्पिक राजनीति गर्ने भनेको आकाशबाट झरेर आएको मान्छेहरूले हो र, या मधेस बाहेकको मान्छेहरूले हो र, या काठमाडौँको मान्छेहरूले मात्रै हो र, या पतालबाट फुटेर आएको मान्छेहरूले हो र? मान्छे त हामी 3 करोड नेपाली त हो नि। 3 करोड बाबुराम भट्टराईलाई पनि त मैले हिजोको दिनसम्म साथ दिएँ नि त। जब उहाँले अब माओवादीमा जाने हुनुभयो अनि न छोडेँ। मलाई मान्छेसँग बाइसनेस होइन के त, मान्छेसँग बाइसनेस होइन। ठ्याक्कै म त्यहीँनिर आउँछु। बाबुरामजीलाई कुन दिनदेखि चाहिँ अब यी मान्छेसँग काम छैन है टाँसिएर भन्ने लाग्यो? मलाई शङ्का लाग्न थालेको 3 महिना भएको थियो। अगाडि पनि कतिपय हाम्रा कुराहरू मिलेनन्, तर ती कम्प्रोमाइज गर्न सकिने खाले थिए। यसपालि 3 महिना यता उहाँमा यस्तो खालको उतार चढाव देखा पर्यो कि मलाई लाग्न थालिसकेको थियो कि मैले उहाँलाई जुन कुनै बेला छोड्न सक्छु। म कम्प्रोमाइज गर्ने पोइन्टबाट, त्यो मापदण्डबाट चाहिँ बाहिर हुँदै गइरहेको थियौँ। हामी कुरा त गर्थ्यौँ, घन्टै गफ पनि गर्थ्यौँ होइन, घन्टौँ गफ गर्थ्यौँ, एकअर्कालाई कन्भिन्स गर्ने प्रयत्न पनि गर्थ्यौँ। तर जति हामी कुरा गर्थ्यौँ त्यति हामी मिल्दैनथ्यौँ के त। यो पछिल्लो 3 महिना चाहिँ त्यस्तै कहाँबाट सुरु भयो यो अझ ठुलो कन्फ्रन्टेसन चाहिँ? अब सम्झौता गर्न सकिन्न है भन्ने भन्दा तको पहिलो सुरुवात मैले उहाँसँग के भने यो जसपा पार्टी अहिले फोड्ने काम नगरौँ होइन। यो ठिक छ बेठिक छ, हामीले नयाँ शक्ति बनाउँदाको जस्तो रियल अल्टरनेटिभ यो हो होइन, म त्यसको क्लेम अहिले गर्दिनँ। तर यसको कोर्स पुरा हुन दिनुपर्छ। एन्टिबायोटिक्स 2 दिन अघि तपाईँले जे भन्नुभयो हो, रोग पुरा हुन्छ भन्ने हुँदैन। त्यसैले एउटा हामी यो मङ्सिरको चुनावसँगै लडौँ र एउटा महाधिवेशनसम्म जाउँ र हामीले अल्टरनेटिभ पोलिटिक्स भनेर जे मूल्य मान्यताहरू भनेको थियौँ त्यसको महाधिवेशनमा एकपल्ट राखौँ र महाधिवेशनको रेस्पोन्स के हुन्छ त्यो हेरौँ। त्यसपछि मात्रै फुट्ने कि नफुट्ने भन्ने निर्णय गरौँ। यो कोर्स कि त हामीहरूले 3 वर्ष अगाडि सुरु नै गर्नुहुन्थेन होइन,
भन्दाखेरि यहाँबाट हाम्रो चाहिँ अन्तर्विरोध के भन्नुभयो उहाँले के भन्नुभयो उहाँले होइन अब बस्न सकिँदैन उपेन्द्रजीसँग बस्न सकिँदैन त्यो बस्न सकिन्न भन्नु यथाशीघ्र निस्किने हो यथाशीघ्र किन निस्किने खास कारण चाहिँ के हो आज भन्दैन त्यो मैले बुझिनँ अहिले पनि बुझ्दिनँ म होइन म अहिले पनि बुझ्दिनँ त्यो उहाँहरू बिचको असहमति खास मतान्तर के हो भन्ने के थियो होला अब त्यस्तो उहाँहरू बिचमा अब नेताहरू टप लेभल नेताहरूको बिचमा के कुराको इगो हट भयो पदीय बाँडफाँड शक्ति त्यो मलाई थाहा भएन पावर एक्सर्साइज मैले थाहा भएन के हो खास चाहिँ भन्नु खोजेको त्यो मैले बुझिनँ के त त्यो त्यतिखेर उहाँसँग छलफल गर्दा पनि बुझिनँ उहाँहरूको लजिकबाट म कन्भिन्स पनि भएन होइन अहिले पनि कन्भिन्स छैन र अहिले पनि मलाई थाहा छैन होइन तर मैले फुटमा यो दुईजनामा बढी कमजोरी कसले गरे उपेन्द्र र बाबुरामजीमा होइन अब छुट्ने नै भनेपछि त के कमजोरीको विश्लेषण अनि उपेन्द्रजी कति लसिलो हुनुभएको थियो बाबुरामजी बढी रिजिड भइदिनु भयो कि त्यस्तो पनि होइन उहाँहरूमा के साइकोलोजी देखियो दुइटै नेताहरूमा भने हामी नमिल्ने रहेछौँ नमिल्ने मान्छेहरूसँगै धेरै बेर बसेर किन एकअर्कालाई झर्को बनाउने किन एकअर्काको टाइम बिगार्ने अनि उहाँ पनि छुट्दा खुसी नै हुनुहुन्थ्यो दुवैजना रियलाइज रियलाइज गर्नुभयो बसेर कुरै गर्नुभयो मजाले आनन्दले फुट्ने है अरूको जस्तो झगडा नगर्ने भनेर हो र हो नि अब छुट्छु म निस्किन्छु भन्दा उपेन्द्रजी खुसी हुनुहुन्थ्यो होइन डाक्टर साहब पनि म निस्किन्छु भन्दा खुसी हुनुहुन्थ्यो अनि उहाँको माओवादीसँग चाहिँ कुरा कहिलेदेखि सुरु भयो त यो त बिचमा त साह्रै तिक्तता देखिन्थ्यो कम्युनिस्टको नामै सुन्न चाहँदैन अब यो कम्युनिस्ट भन्नेको छाता भित्रै पर्दैन या नामको पार्टी भित्रै पर्दैन भन्ने बाबुरामजी होइन प्रचण्डजीले पनि भन्नुहुन्थ्यो यो कसले झेल्ने हो झेला अब लगेर मैले झेलिसकेँ भने मान्छेको बिचको कुराकानी कहिलेबाट सुरु भयो तपाईँलाई थाहा हुन्छ नि त्यो 2 महिना जस्तो अगाडिबाट उहाँहरूले सुरु गर्नुभएको थियो जम्मा 2 महिना हजुर अगाडिदेखिको अब ब्याकग्राउन्डको सबै कुरा त मलाई थाहा हुने भएन होइन मैले थाहा पाएको चाहिँ 2 महिना अगाडि उहाँहरूले चाहिँ दुवैतिर ट्राई गर्नुभयो दुवैतिर भनेको एमालेसँग पनि गएर कुरा गर्नुभयो बाबुरामजीले बाबुरामले पठाउनु भएको मान्छे आफै त उहाँ जानुभयो भएन मलाई थाहा छैन एमालेसँग पनि एमालेसँग र बालकोटमा उहाँहरूले भन्नुभयो कि नेकपाभित्रको एमाले हटाइदेऊ समाजवादी केन्द्र लेखिदिन्छौँ भने हामी आउन तयार छौँ भनेर तर ओली मान्नु भएन नेकपा समाजवादी केन्द्र लेखेमा नेकपा समाजवादी केन्द्र एमाले छ नि ब्राकेटमा त्यसलाई हटाएर समाजवादी केन्द्र लेखिदिने हो भने नेकपा चाहिँ राखे पनि नेकपा चाहिँ राखे पनि हुन्छ भन्ने थियो तर ओलीले मान्नु भएन होइन यो चुनावको मुखमा यो सूर्य र एमाले हटाउने कुरा कसैले गर्दै नगर होइन तपाईँहरू आउनुहुन्छ आउनुहोस् केही मलाई मेरो अरू केही कन्डिसन छैन नेकपा एमाले जिन्दाबाद भन्नुहोस् सूर्य चिन्हमा भोट हालौँ भन्नुहोस् अरू जे गरे पनि मलाई स्वीकार्य छ तर यो हटाउने कुरा अहिले चुनावको मुखमा यो पपुलर ब्रान्ड हो आई एम सरी भनेपछि यतापट्टि कुरो भयो अब यतापट्टि चाहिँ यतापट्टि अहिले पार्टी एकता नगरेको कारण के हो भने अरू सबै कुरो उहाँहरूको मिलिसकेको छ त्यही त्यो ब्राकेट माओवादी केन्द्रले लेख्ने कि समाजवादी केन्द्र लेख्ने नेकपा राख्नेमा यसमा पनि सहमत भइसक्नु भएको त्यो कम्युनिस्टको नामै सुन्न चाहना अब कम्युनिस्ट हुन्न भन्ने कुरामा चाहिँ उहाँ हो मेरो विमति टोटल्ली परिवर्तन म नफर्केको उहाँसँग त्यही कारणले हो समाजवादी केन्द्र मात्रै बनाउने हो भने म त्यति धेरै आपत्ति गर्ने थिएन किनभने हाम्रो समाजवादी केन्द्र त हाम्रो समाजवाद त हाम्रो संविधानले एक्सेप्ट गरेको हाम्रो संवैधानिक आधार स्तम्भ हो नि होइन हो नि त होइन त्यसरी नेकपा भन्ने बित्तिकै के हुन्छ भने हामीले सोभियत सङ्घको विरासत चाइनाको विरासत सांस्कृतिक क्रान्ति मार्क्सवाद लेनिनवाद पूर्वी युरोप उत्तर कोरिया क्युबा होइन यी अनेक चिजहरूको चाहिँ के गर्नुपर्छ त अनावश्यक त्यो बोझ चाहिँ बोक्नुपर्छ त्यसबाट क्लियर कट मुक्त किन नहुने होइन यो त मेरो मुभमेन्टको त एउटा त्यो पनि थियो नि त त्यस कारण त्यो अनावश्यक चिजहरूबाट अनावश्यक चिजको ब्यागेजबाट राष्ट्रलाई मुक्ति देऊ चाहे त्यो वामपन्थबाट आएको होस् चाहे त्यो दक्षिण पन्थबाट आएको अनि प्रचण्डजीले माओवादी केन्द्र हटाएर समाजवादी केन्द्र नेकपा समाजवादी केन्द्र राख्न सहमति जनाउला तयार होला नि उहाँले चुनावपछि गर्न सकिन्छ भन्नुभएको छ अरे बाबुरामजीको पछि हैसियत पार्टीभित्रको हैसियत के हुने भएछ त त्यो त मलाई थाहा छैन त्यो मेरो सरोकारको विषय पनि होइन उहाँलाई माओवादीमा ल्याउन बढी प्रयास कसले कुन तहको नेताले प्रचण्डजी र बाबुरामजी 1 to 1 को टक बढी नै हो कि अलि दोस्रो तहका नेता बाबुरामजीसँग बढी कुरा गरेर यो सम्भव भएको अब त्यो मैले भन्नु उचित हुँदैन त उहाँहरूलाई नै बोलाएर सोद्धा राम्रो हुन्छ नि उहाँहरूभित्रको कुरा म थिइनँ त्यो म सरोकार नराख्ने कुरा मैले किन तपाईँले देखिरहनु भएको थियो नजिकबाट होइन त्यो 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 ठिक छ घन्टौँ कुरा भयो उहाँहरू बिच भन्ने पनि सुनियो त्यस कारण तपाईँले त्यति भनिदिँदा के बिग्रिन्छ होला होइन होस् छोडिदिनुहोस् त्यो उहाँहरू मध्ये नै कसैलाई बोलाएर सोध्नु होला कुरा चाहिँ घन्टौँ भए होइन त्यो अब यस्तो हुन्छ कि सूचना त राजनीतिमा हामीसँग धेरै हुन्छन् थाहा त छ तपाईँलाई किन थाहा नहुने होइन
तर अब त्यो सबै चिजहरू भन्नु सान्दर्भिक हो कि होइन कि फेरि त कति ठुलो कुरो हो र कसले कोसँग गफ गर्यो किनकि कति ठुलो कुरो हो मन मिल्न र मन माझ्नका लागि त गफ हुन्छ लामो कुराकानी त गर्नै पर्यो होइन गफ गर्नु लोकतान्त्रिक समाजमा फेरि के अन्यथा हो र अन्यथा होइन ठिकै छ त्यसमा ल, मेरो अगाडि कुनै जाउँ, आपत्ति अगाडि पनि जाउँ। छैन। तपाईँहरू फेल खानु भो भन्ने को यो आम बुझाइ जस्तो देखियो बाहिर तपाईँले होइन होइन हामी नयाँ फेरि शक्ति पार्टीको जुन यो 7 वर्षको अभ्यास हो त्यो फेल खायो। त्यो त फेल खायो फेल खायो। तर त्यो फेल खाँदाखेरि अल्टरनेटिभ पोलिटिक्स चाहिँ फेल खाँदैन ठिक छ यो अहिलेसम्मको अभियानमा तपाईँहरू फेल खानुभयो पछारिनु भयो तर Exactly. तर स्वतन्त्र भनेर आएकाहरू चाहिँ बडो सफल हुँदै निस्केको देखिँदैछ हेर्नु भएको छ नजिकबाट यो त मेरो लागि खुसीको कुरा हो किनभने हामीले त अल्टरनेटिभ हाम्रो विश्लेषण के थियो यो राजनीति सुरुवात गर्दा भने नेपालमा मुख्यतः 3 अघि मैले भने नि शास्त्रीय साम्यवादीहरू लिबरल डेमोक्रेट्स कम्युनिस्टहरू र कन्जर्भेटिभ राजावादीहरू यो तिनटामा भन्दा बाहिर भोट हाल्ने सोच कमै हुन्थ्यो मधेसमा अलिअलि मधेस केन्द्रित दलहरूलाई भोट हाल्थे मान्छेले तर त्योभन्दा बाहिर त भोट हाल्दैन थियो नि त भोट फेर्नु भनेको नयाँ चुनाव चिन्हमा भोट दिनु भनेको त अपराध हो आफूले जिन्दगीमा सुरुमा जुन पार्टीलाई भोट दिएको छ मरुन्जेल त्यही पार्टीको चिन्हमा भोट हाल्नुपर्छ अनि मर्दा पनि त्यही पार्टीको झन्डा उडेर मर्नुपर्छ भन्ने समाज न थियो हाम्रो त्यो समाजले अब बालेनलाई भोट दिए पनि हुन्छ देशलाई राम्रो गर्छ भने हर्कलाई भोट दिए पनि हुन्छ जुनसुकै चिन्ह फेरे पनि हुन्छ एउटै चुनावमा 5 वटा चिन्हमा तलमाथि पारेर पदै पछिको फरक भोट हाल्दा पनि हुन्छ भन्ने जुन साइकोलोजी निर्माण भयो नि मतदातामा यो साइकोलोजी त अल्टरनेटिभ पोलिटिक्सको सफलता हो त हामीले त्यही त भनेको हो यो शास्त्रीय दलहरूमा जिन्दगीभर भोट हाल्नुपर्छ र यो मातृ पार्टी भावना बोकेर मर्नुपर्छ भन्ने चाहिँ लोकतन्त्रको विरुद्धको चिन्तन हो किन लोकतन्त्रले त नागरिकलाई सार्वभौम बनाउँछ र प्रत्येक 5 वर्षको चुनावमा कुनै दल या उम्मेदवारलाई राम्रो गरे पुरस्कृत गर्नु र दण्डित गर्नु चाहिँ मतदाताको कर्तव्य हो भने मतदाताले भोटै फेरेनन् भने दण्ड र पुरस्कार कसरी क्रियाशील हुन्छ चुनावबाट पहिलो कुरा त लोकतन्त्रमा हामीले नागरिकलाई मतदातालाई सिकाउनु पर्ने कुरा के हो भने तपाईँ सार्वभौम हो तपाईको भोटको आधारमा कुनै राजनीतिक दल वा नेताको चाहिँ जज हुन्छ जिन्दगीभर तपाईँले एउटै पार्टीलाई भोट दिनुभयो भने तपाईँले 5 वर्षमा भोट हालेको के काम भयो हैन ठिक छ तपाईहरुको यो अभियान कन्सेप्ट यो अल्टरनेटिभ पोलिटिक्सको एउटा नारा यो थियो कि नागरिकलाई मतदातालाई साँचो अर्थमा सार्वभौम मतदाता बनाऊ पार्टी लोयलिटीबाट मतदातालाई निकाल र लोकतन्त्रको सुप्रिम पावर लोकतन्त्रको सर्वोच्च शक्ति चाहिँ मतदातामा वास्तविक रियलाइज गराऊ भन्ने त यो त अल्टरनेटिभ पोलिटिक्सको त्यो मुख्य जगाउन नारा खोजेको चेतना मतदाताको दिमागमा केही हदसम्म छिर्यो त्यो एक खालको जागरण आयो र उनले पुराना फोर्सहरुप्रति पोलिटिकल पार्टिजहरुप्रति असन्तुष्टि फ्रस्ट्रेसन जाहेर गरे तर त्यो जाहेर गरेको तरिका ठाउँ ठीक छ हुन त उनीहरूले मतपेटिकाबाटै आफ्नो असन्तुष्टि व्यक्त गरे नागरिकले दिएको मत सही ठाउँमा हाले नागरिकले दिएको हरेक भोट सही छ भन्ने मेरो विश्वास हो नागरिकको भोटमा कमेन्ट गर्ने मलाई राइट छैन यदि म अल्टरनेटिभ पोलिटिक्स र डेमोक्रेसीमा विश्वास गर्छु भने म नागरिकसँग मतदातासँग कहिले गुनासो गर्दिनँ एक भोट पनि हामीले पाएनौँ भने पनि मतदाता भगवान नै हो र भक्तले भगवानसँग कुनै आशीर्वाद दिए पनि नदिए पनि कहिले पनि गुनासो गर्दैन लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक कर्मीले र दलले मतदातासँग कहिल्यै उ गर्नु हुँदैन तपाईले ठिक डिसिजन भयो बेठिक डिसिजन भयो उहाँहरूले त असल नियतले भोट दिएको हो नि त्यसले राम्रो गर्छ भनेर अब काम बिगार्यो भने त त्यो बिगार्नेको दोष हो बालेनले काम बिगार्यो भने बालेनलाई भोट दिने मतदातालाई भन्ने होइन नि त बालेनलाई भन्ने हो क्या काङ्ग्रेसले काम बिगार्यो भने काङ्ग्रेसलाई भोट दिने मतदातालाई गाली गर्ने होइन नि त काङ्ग्रेसलाई गाली गर्ने हो क्या ठिक छ तपाईले भन्नुभयो प्रजातन्त्र यो व्यवस्थामा जनताको अभिमतप्रति अपमान गर्ने ठाउँ छैन छोटो हुँदैन कसैलाई पनि गर्ने कुरा पनि भएन त्यहाँ प्रश्न पनि होइन तर प्रजातन्त्र लोकतन्त्रसँग जोडिएको यो स्वतन्त्र राजनीतिको अन्तर सम्बन्ध र यसको सफलता के हो के हुन्छ के भन्नुभयो अलिक फेरि एकपल्ट भन्नुहोस् न यो लोकतान्त्रिक प्रतिस्पर्धामा छौँ होइन हामी यो प्रणालीमा छौँ होइन यो हाम्रो व्यवस्था होइन यो स्वतन्त्र राजनीतिको जो अहिले एक खालको तरङ्ग आएको छ स्वतन्त्र उम्मेदवारीको जो लहर चलेको छ र केही स्वतन्त्र उम्मेदवारहरूले जितेका छन् यसले राम्रो रिजल्ट दिन्छ अथवा यही गतिबाट नेपालको राजनीति अगाडि बढ्यो भने सोही ट्र्याकसम्म आउँछ यसका दुईटा कुरा हुन्छन् एउटा सैद्धान्तिक विश्लेषणमा लोकतन्त्र दलीय नै हुन्छ दलहरू नै आउनुपर्छ दलको विकल्प दल आउनुपर्छ खराब दलको विकल्प राम्रो दल आउनुपर्छ राम्रो दलको विकल्प अझ राम्रो दल आउनुपर्छ तर
व्यावहारिक हिसाबले हेर्दाखेरि कहिलेकाहीँ यस्ता परिस्थितिहरू निर्माण हुन्छन्, त्यो परिस्थितिमा विद्रोह गर्न, होइन? जस्तो अहिले त के हो भने एक किसिमको हामी कहाँ त स्तब्धताको राजनीति छ, भद्रगोलको राजनीति छ, शून्यताको राजनीति छ, उज्यालो किरण बिनाको राजनीति छ, परसम्म अँध्यारो छ। यस्तो बेलामा हर्कहरू, बालेनहरू, स्वतन्त्रहरू आउनु भनेको यो हाम्रो सिस्टमलाई च्यालेन्ज गरेर आइरहेको छैनन् नि अहिलेसम्म, सिस्टमभित्रबाट आइरहेछन्। हाम्रो संविधानले, हाम्रो कानुनले, लोकतन्त्रको विश्वव्यापी मान्यताले स्वतन्त्रहरूलाई चुनाव उठ्नबाट रोकेको छ र जित्नबाट रोकेको छ र? म त्यहाँ गइनँ। यो अभियान यो जुन खालको वार आएको छ यो यसैले निकास दिन्छ? देखिएको राजनीतिक निराशा दिँदैन भित्रबाट बल्ने जुन दिँदैन। यो एउटा विद्रोहको झिल्को लाइट हो, होइन? यो विद्रोहको झिल्को हो, यो नै पर्याप्त होइन, यसरी नै समाधान हुँदैन। समाधान हुनको लागि त एउटा राम्रो बलियो नयाँ, होइन, दल नै आउनुपर्छ, विचार योजना एजेन्डा सहितकै दल आउनुपर्छ। त्यही दल आएर यिनीहरूलाई रिप्लेस गर्नुपर्छ पुराना दलहरूलाई, होइन? त्यो नआउन्जेलसम्म हामी यस्तै भद्रगोलमै हुन्छौँ। जसरी अहिले हाम्रो 4-5 वर्ष 5-7 वर्ष भद्रगोलमा बित्यो, यही भद्रगोल नै रिपिट हुने हो मङ्सिरको चुनावपछि पनि, होइन? कुनै नयाँ सम्भावनाको सङ्केत तर अहिलेको यही चुनावमा पनि धेरै स्वतन्त्रहरूले एउटा राम्रो काम के गरेका छन् भने एउटा नयाँ प्रकारको राजनीतिक जागरण समाजमा ल्याइदिएका छन्। युवा पुस्तालाई नयाँ ढङ्गले मोटिभेट गरिरहेछन् पोलिटिक्समा, कि यो पुराना दलहरूमा युवा पुस्ताको छिर्ने ठाउँ, प्रवेश गर्ने ठाउँ नै बन्द भइसके जस्तो थियो। त्यहाँ पार्टी हाइरार्की, तहगत सङ्गठन संरचना र नेतृत्वको आशीर्वादमा मात्रै मान्छेहरूको पोलिटिकल क्यारियर बन्ने खालको जुन परिस्थिति निर्माण भएको थियो, त्यसलाई यिनीहरूले चुनौती दिएका छन्। कसरी दिए? स्वतन्त्र अभियानमा लागेर हजुर, अरू एकजना जित्ने मुख्य मान्छे या उम्मेदवार प्रतिस्पर्धीभन्दा बाहेक अरूको करियर त्यहाँ के छ र? न कुनै संरचना छ, न केही छ। त्यहाँ राजनीतिक करियर के छ? होइन, त्यो मोडेलबाट भनेको होइन। पोलिटिकल करियर बन्यो बनेन त्यो छोडिदिनुहोस् न। यही त हाम्रो लोकतन्त्रको ठुलो समस्या हो, परम्परागत राजनीतिको। अल्टरनेटिभ राजनीतिले व्यक्तिको पोलिटिकल करियरको कहिले पनि चिन्ता गर्दैन। तपाईँले यो स्वतन्त्रहरूलाई मिलाएर अल्टरनेटिभ फोर्सेस बनाउन सक्नुहुन्छ? त्यो होइन, अहिले मेरो क्षमताले अहिले त्यो भ्याउँदैन, होइन? तर त्यो त कसैले चाहेर हुने कुरा होइन। पार्टी त बन्नुपर्ने होला, त्यो एउटा आवश्यकताले निर्माण हुने हो, आवश्यकताले निर्माण हुने हो, परिस्थितिले निर्माण हुने हो, होइन? त्यो परिस्थिति बन्ने सम्भावना देख्नुहुन्छ? यी स्वतन्त्रहरूकै एकताबाट बलियो वैकल्पिक दल बन्छ भन्ने विश्वास अहिलेसम्म मेरो मनमा जागेको छैन। तर मैले के भनेको छु भने यदि एउटा बलियो र राम्रो वैकल्पिक दलको सम्भावना देखियो भने यी स्वतन्त्र भनिने साथीहरूले पनि त्यसलाई सहयोग गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। आशा छ। हजुर। अब यो आश गरेका नेताहरूमा पछिल्लो पटक जो देखिए उनीहरूकै बारेमा हामीले चर्चा गरिरहेका छौँ। यो राजनीतिक सम्भावनाको कुरा गर्दाखेरि राजनीतिक सम्भावना जे पनि हुनसक्छ, होइन? रविन्द्र र रविहरू बिच कतै भोलि बिहान राजनीतिक सहकार्य या राजनीतिक एकता हुने सम्भावना पनि देखिन्छ? हेर्नु भएको छ उनीहरूको राजनीतिलाई अलि नजिकबाट? मैले रविजीको पोलिटिकल टेन्डेन्सी राम्ररी अध्ययन गरेको छैन। आज उहाँले भन्नुभयो हजुर प्रदेशको चुनावमा हामी भाग लिँदैनौँ। त्यसको अर्थ संहिता खारिजी होला, त्यही भन्न खोज्नुभएको त होला। अब त्यो त्यस्तै तर मुख्यमन्त्री चाहिन्छ अरे भन्नु त भएको छैन उहाँले? मुख्यमन्त्री सुन्नुहोस् न, त्यस्तै मुद्दा उहाँले उठाउँदै हिँड्न थाल्नुभयो भने उहाँ पनि 1-1.5 वर्षपछि अर्को रविन्द्र मिश्र हुने हो, होइन? नेपालको प्रगतिको प्रक्रियालाई रोकेर हेर्नुहोस्, नेपालमा कसैले अल्टरनेटिभ पोलिटिक्स गर्छु भन्छ भने उसले के बुझ्नुपर्छ भने त्यो भनेको चाहिँ त्यो कन्जर्भेटिभ पोलिटिक्स होइन। त्यो संहिता खारिज गराउने, राजतन्त्र फिर्ता ल्याउने, होइन, धार्मिक राज्य बनाउने, निश्चित धर्मको अग्राधिकार स्थापित गर्ने, होइन, यो खालको राजनीतिलाई अल्टरनेटिभ पोलिटिक्स भनिँदैन। त्यो के राजनीति हो, होइन? त्यो यदि त्यो उहाँहरूले त्यो भन्दै हुनुहुन्छ भने त्यो अर्को रविन्द्र मिश्र हुने बाटो हो। त्यो रविन्द्र मिश्रको राजनीति के हो भने क्या? त्यो त न्यू कन्जर्भेटिजम भन्छ त्यसलाई, त नवसम्वर्धनवाद हो। त्यो त राप्रपा सम्वर्धनवादी पार्टी हो, कन्जर्भेटिभ पार्टी हो, राजावादी पार्टी हो। यो रविन्द्रजीहरू यो किन झुक्किएर बस्नु भने सम्वर्धनवाद र नवसम्वर्धनवादको बिचमा खासै धेरै भिन्नता छैन। त्यसैले रविन्द्रजीसँगलाई त मेरो राम्रो सुझाव छ कि उहाँ राप्रपा प्रवेश गर्दा भयो नि त। यो विवेकशील साझा भन्ने दल अर्को दल बनाएर बेकारमा
होइन, समयको नाश, पैसाको नाश, बुद्धिको नाश, मानसिक दबाव, होइन उहाँहरू बिचमा कुराकानी त भयो पारिवारिक क्यार तनाव। हजुर, कुराकानी त भयो क्यार पटक पटक कुरा किन मिलेन भोग्नु जस्तो छ। त्यो? आखिरी विवेकशील साझाभन्दा राप्रपै ठुलो छ, त्यही धेर मान्छे छन्, त्यही शक्ति छ, अन्तिममा जाने- त्यही मान्छेले त्यो एजेन्डाहरू बोक्छन्, अन्तिममा जान सुहाउने उहाँलाई त्यही नै हो। त्यही हो। अहिले रविजीको पनि 2-3वटा यो हेर्दैछु पछिल्लो, होइन, धर्मको बारेमा उहाँको कुरा, संहिताको बारेमा उहाँको कुरा, यो कतै कतै उहाँ पनि त्यही बाटो हिँड्न खोज्नु भएको हो कि जस्तो जस्तो पनि देखिन्छ। तर अहिले उहाँको बारेमा चाहिँ कुनै ठहर गर्ने बेला चाहिँ भएको छैन। स्वतन्त्र उम्मेदवार जसले जिते, जनताको मत पाए, उनीहरूले काम गर्न पाएनन् भनिँदैछ, त्यस्तो हो र? भएको छ र? कसैले काम अपोजिसन गर्न गरिरहेछ? यस्तो हुन्छ, काठमाडौँलाई हेर्नुहोस् त, अब हो यो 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 कुरा जेन्युइन छ। कसैले जस्तो फोहोर अहिले राम्ररी उठ्न सकिरहेको छैन, मान्छेले मेयरलाई दोष लगाइरहेछ, तर यसको रिलेसन कहाँ छ त? मेयरले फोहोर कहाँ लगेर फाल्ने हो? आफ्नो घरमा, खेतमा, घरको छतमा त राख्ने होइन होला नि त। अनि डम्पिङ साइट हाम्रो, ल्यान्डफिल साइट हाम्रो त काठमाडौँ महानगरभित्र छ र? मेयरको कार्यक्षेत्र त महानगरभित्र हुन्छ नि। त्यहाँबाट डम्पिङ साइट लाने लिङ्क रोड, डम्पिङ साइटको प्रब्लम भनेको मेयरको प्रब्लम हो। यहाँ एउटा उल्टो न्यारेटिभ बनाइदिएछ क्या त। यहाँ बालेन सफल हुनुहुन्छ, असफल हुनुहुन्छ, उहाँको पोलिटिकल क्यारियर के बन्छ, कसो बन्छ, त्यो मेरो सरोकारको विषय होइन, त्यो उहाँको सरोकारको विषय हो। मैले बुझ्ने कुरा के हो भने हाम्रो महानगरको निर्वाचित मेयर हो र उसलाई काम गर्न राज्यका तमाम षड्यन्त्रहरू चाहिँ बाधक बनेर देखा पर्छन् भने त्यो उहाँलाई भोट हाल्ने जनताप्रतिको अपमान हो। त्यो अहिले षड्यन्त्र भएको छ, उहाँलाई फेल गराउन खोजिँदैछ र? अब तपाईँको फोहोर उठ्ने त्यो ल्यान्डफिल साइटको प्रब्लम हल नगर्ने कसले किन नगरेको? शहरी विकास मन्त्रालयले गर्नु पर्दैन? अनि त्यो साइट जाने बाटो कसले बनाउने हो? महानगरभित्र बाहिरको बाटो महानगरको कार्यक्षेत्रमा हुन्छ? नुवाकोटको बाटो काठमाडौँ महानगरको सीमाभित्र पर्छ? त्यो बाटो सरकारले बनाउनु पर्दैन बेलैमा? होइन र? होइन, त्यो पहिला बनेर ठिकै छ, त्यो बन्न पर्थ्यो, बनेन। अलिकति त्यस कारणले गर्दा ढिला भयो, बिस्तारै उठ्यो फोहोर भन्ने अवस्था पनि त भएन, त्यहाँ त ठप्पै हुन्छ त बेला बेला। पहिला त अलि भन्दैछु त त्यो मेयरको मात्रै कुरा होइन। मेयर भनेको हाम्रो राज्य संरचनामा, शक्ति संरचनामा कत्रो पद? सिधा प्रश्न तपाईँलाई, अहिलेका राजनीतिक दलहरू, पुराना शक्तिहरूले स्वतन्त्र उम्मेदवार नेपालको राजनीतिक दलहरू अस्ति ओलीजीले असह्य गरेका छन्। अहिलेको 3 ठुला दलहरू यो स्वतन्त्रहरूको हुइम, युवा मतदाताहरूको हुइम, युवा मतदाताहरूको नयाँ जागरण र चेतनाबाट भित्रभित्रै आत्तिएका छन् र यिनीहरू चाहिँ असहयोग गर्ने मानसिकतामा छन्, असहयोग गरि पनि रहेछन्। म देखिरहेको छु त्यो कुरा। असहयोग भएको छ। बाटो बिगार्नु के हो त? बाटो बेलामा नबनाउनु के हो त? ल्यान्डफिल साइटको प्रब्लम हल नगर्नु के हो त? स्थानीय पार्टीलाई उचालेर, स्थानीय आफ्नै त्यो सत्तारूढ दलहरूले आफ्नो स्थानीय पार्टीलाई उचालेर बारम्बार डिस्टर्ब गराउनु के हो त? त्यो असहयोग होइन? त्यो हल गर्नु त्यो प्रधानमन्त्रीको टेन्सन होइन। सहरमा भोलि हैजा लाग्यो भने बालेनले मात्रै जिम्मा लिने कुरा हो, प्रधानमन्त्रीको कुनै जिम्मेवारी हुँदैन, यावत मन्त्रालयहरूको कुनै जिम्मेवारी हुँदैन, सडक बिग्रिँदा सडक डिभिजन कार्यालयको कुनै जिम्मेवारी हुँदैन। ठिक छ डम्बरजी, अब यो स्वतन्त्र र वैकल्पिक शक्तिका कुरा नगरेर यदि धेरै पोलिटिकल पार्टीहरू छन्, त्यहाँ पनि सम्भावना बोकेका युवा नेताहरू छन् र अरू आउने क्रम पनि छ पार्टीमा नयाँ कार्यकर्ताका रूपमा, त्यहीबाट भरभराउँदा मान्छेहरूलाई ग्रुम गरौँ न, त्यहाँबाट नयाँ नेतृत्व विकास गरौँ न, नयाँ पुस्तालाई अगाडि आउन सहयोग गरौँ न। हामी सिङ्गो समाजले पनि कति योगदान गऱ्यौँ त्यहाँ पुराना पार्टीबाट नयाँ मान्छेहरूलाई निकाल्न। हामी त्यतातिर लाग्दा बिग्रिन्छ, डुब्छ। त्यो मेरो काम हो र तपाईँको काम हो र? होइन, तपाईँ त्यही पार्टीमा भएका मान्छेहरूको काम हो, उनीहरूले गर्दा भइहाल्यो नि। मेरो प्रश्न अगाडि थियो, यो वैकल्पिक अभियान भन्ने चाहिँ नलागेर त्यताबाट बरु उनीहरूलाई ग्रुम गर्दै आयो भने पहिलेदेखि बनेका संरचनाहरूबाट नयाँ बनाउन गाह्रो पनि हुँदो रहेछ, हमी पनि हुँदो रहेछ, अलिक फास्ट ट्र्याक हुन्थ्यो कि? मलाई के लाग्छ भने नेपालमा राजावादीको त मलाई कुनै सरोकार छैन, होइन? त्यो पार्टीले के गर्दैन पनि त्यो हाम्रो आवश्यकता पनि होइन। काङ्ग्रेस र कम्युनिस्टहरू विशेष गरी जुन शास्त्रीय दलहरू छन्, शास्त्रीय लोकतान्त्रिक भनौँ न, होइन, क्लासिकल डेमोक्रेटिक पार्टीहरू, या त कम्युनिस्ट विचारधारा त डेमोक्रेटिकै हो कि होइन भन्ने विश्वमा बहस छ फेरि, होइन? नेपालकोले हो भन्छन्, होइन? अब यो दलहरूभित्रको किन यहाँ नयाँ र कन्टिन्युअसली लिडरसिप चेन्ज भएन, होइन?
किन त्यहाँभित्र मान्छेहरूले अब काङ्ग्रेसको भावी प्रधानमन्त्रीको रूपमा गगन थापाको साटो चाहिँ आर्जु राणाको चर्चा गर्न थाले। यो त तपाईँ देखिरहनु भएको छ नि स्ट्रक्चरल प्रब्लम होइन। किन चाहिँ 70 वर्ष उमेर कटेपछि चाहिँ 2 टर्म हुन नपाइने भन्ने विधान संशोधन गरेर कसैका लागि तुरुन्तै संशोधन हुन्छ। देउपाले अस्ति भर्खर एउटा धम्की दिनुभयो काङ्ग्रेसको बैठकमा कि तिमीहरूले धेरै न्यु खोज्यौ भने विधान संशोधन गरेर तेस्रो चोटि पनि सभापति हुन्छु भनेर। यो कति डेमोक्रेटिक चेतना हो भनेको त्यहाँ आशा गर्ने ठाउँ छैन, छँदै छैन। होइन, बहुदलीय लोकतन्त्र हो। अल्टरनेटिभ पार्टी कुनै जन्मियो भने पनि सम्पूर्ण भोट त्यसैले पाउने होइन। यी शास्त्रीय दलहरूको पनि पोर्सन त भाग त रहन्छ। बहुदलीय लोकतन्त्रमा कुनै एउटा दुईटा दल हुनु पनि हुँदैन, 3टा 4टा 5टासम्म हुनु पनि पर्छ होइन। तर त्यो त के हो भने, तर त्यसैले ती दलहरू सुध्रिँदै आए, उनीहरूमाथि प्रेसर पर्यो भने त त्यो त हाम्रो लागि खुसीको कुरा हुन्छ। म त खुसी हुन्छु काङ्ग्रेस र अहिले जुन अल्टरनेटिभ पार्टीहरूमा, तर तपाईँ तिनी पार्टीहरूमा गएर नयाँ पुस्तकालयमाथि ल्याउँ भन्ने अभियानमा चाहिँ म लाग्दिनँ। त्यो म पुराना पार्टीसँग चाहिँ लाग्दिनँ, एकदम त्यो कन्फर्म कुरा हो। अब बाबुरामजी आफैले रातो स्टिकर टाँसेर हिँडेको घर फर्किने तर्खर गर्नुभयो। हजुर, तपाईँलाई चाहिँ आफ्नै पुरानै घर फर्काउँ जस्तो लागेको छैन? छैन, मेरो कुनै पुरानो घर पनि छैन। तपाईँ एमालेमा हुनुहुन्थ्यो होइन पहिला? त्यो धेरै अगाडिको मैले बिर्सी पनि सकेँ। त्यो फर्किन मन लागेको छैन एमालेमा? कतै छैन, कतै छैन, एक रत्ती छैन, एक रत्ती छैन। प्रचण्डले ठेस लागेपछि बाबुरामजी फर्किनु भयो भन्नुभयो, तपाईँलाई चाहिँ ठेस लागेको महसुस भएको छैन अझै? मलाई त धितै मरेको छैन। धित मर्नु भन्छ नि, अल्टरनेटिभ पोलिटिक्स तपाईँहरू चाहिँ असफल भयो थाकिस होला भन्नुहुन्छ। मेरो त धितै मरेको छैन। अल्टरनेटिभ पोलिटिक्स भनेर हामीले जे भनेको थियौँ त्यो प्र्याक्टिसै गर्न पाएको छैन हामीले। हाम्रो त उयो भुलभुलैयामा टाइम गयो 8 वर्ष। जे गर्नु केही ढिलो होला, तर नयाँ पार्टी खोल्ने हो गर्ने हो। अहिले तत्काल त्यस्तो पार्टी खोलिहाल्ने त्यस्तो मनस्थितिमा म छैन। तर के हो भने नेपालमा अल्टरनेटिभ पोलिटिक्सले जे मुद्दाहरू उठाएको हो नि, त्यो मुद्दा निरन्तर उठाउने, जिन्दगीभर उठाउने, गर्न सके जनताले, मतदाताले, साथीभाइहरूले साथ दिएदेखि त्यसलाई शक्तिमा पनि परिणत गर्ने। साथ दिनु भएन, मान्यौँ कि यो 8 वर्ष जस्तो 16 वर्ष भयो, फेरि 8 वर्ष खेर गयो भने पनि खेर गए जाओस्, तर बाँकी जिन्दगी यही मुद्दा उठाएर मर्ने। मेरो चाहिँ त्यो कुरा हो है। तर को हुनुहुन्थ्यो पूर्वतिर सँगै बसेर यो नयाँ शक्ति अल्टरनेटिभ पार्टीका बारेमा? हामी 4 जना मान्छे थियौँ सुरुमा, पछि त धेरै। केशव दाहाल, डम्बर खतिवडा, मै, अर्को मोहन तिमसिना र हाम्रो डिल्लीराम सिगदेल भन्ने साथी हुनुहुन्थ्यो। हामीले 4 जनाले वैकल्पिक विचार मञ्च भन्ने एउटा मञ्च बनाएर त्यसका वैकल्पिक राजनीतिका 7 सिद्धान्त भन्ने एउटा पुस्तिका लेखेर र 4थो पुस्ता भन्ने एउटा जर्नल प्रकाशित गरेर यो मुभमेन्टको आइडियोलोजिकल पाटो होइन, वैचारिक पाटो। हामीले दल त बनाएनौँ। दल बनाएको त बाबुराम भट्टराईले नयाँ शक्ति, हाम्रो रविन्द्र मिश्रले साझा र उज्जवलजीले विवेकशीलै हो। हाम्रो समूहले दल बनाएन, किन हामी इटरीमा थियौँ। हामीलाई पनि एउटा भ्रम थियो कि दल बनाउन काठमाडौँको नाम चलेकै मान्छेहरू चाहिन्छ, बरु यिनीहरूकै पछि लागौँ भनेर लाग्यो। तर विचार चाहिँ हामीहरू 4 जनाले हुनुभयो होइन? फेरि एउटै विचार जन्माएको मान्छेहरू खासै 4तिर पनि। केशव दाहालजी एकातिर हुनुभयो, तपाईँ अर्कोतिर हुनुभयो, बाँकी 2 जना कता? होइन, सुरुमा हामी सबै नयाँ शक्तिमै थियौँ, 4 जना। पछि त्यसको विभिन्न त्यो देखा पर्न थाल्यो नि त, समस्याहरू, विचलनहरू। अहिले पनि 4 जनाको बुझाइ तपाईँको जस्तै छ? हामी एउटै हो है। अहिले पनि हामी 4 जना कहिलेकाहीँ भेट हुन्छौँ, कुरा गर्छौँ, हाँस्छौँ मजाले। के सोचेर सुरु गरेको थियो, कहाँबाट कहाँ पुगियो भनेर बडो गजबले हाँस्छौँ है। केशवजी र म त झन् अलि बाक्लै भेट हुन्छ, मोहनजी र डिल्ली सरसँग पनि राम्रै भेट हुन्छ। अरू पनि साथीहरू हुनुहुन्थ्यो थुप्रै। हामी 4 त हामी एकदम स्टार्टिङको इनिसिएसन गर्ने मान्छेहरू थियौँ होइन। त्यहाँ पूर्वतिरको साथीहरू दिनेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, विराटनगरको एकजना चर्चित बुद्धिजीवी हो, उहाँ चाहिँ त्यहाँको रिटायर हेडमास्टर पनि हो त्यहाँको होइन। यस्तै थुप्रै साथीहरू हुनुहुन्थ्यो। एमालेबाट आउनुहोस् डम्बरजी, छोडिदिनुहोस्, अब यसै पनि बल्ल्याङ खाइरहनु भयो, अब सँगै काम गरौँ भनेर कसैले भनेको छैन? उहाँहरूले मलाई भन्नुहुन्न त्यो। मेरो स्वभाव उहाँहरूलाई थाहा छ। यो भनेर पनि नमान्ने मान्छे हो भन्ने थाहा छ क्या त, किन भनिरहनु है? हजुर, तपाईँको शुभचिन्तकहरूले अब यो राजनीति शान्ति भन्दा पनि राम्रो लेख्नुहुन्छ, लेखेरै पनि धेरै कुरा दिन सकिन्छ। अध्ययन लेखनतिरै लागे हुन्छ डम्बरजी, राजनीतिमा खासै जसेन पनि भन्छन्, के भन्नुहुन्छ उनीहरूलाई? हेर्नुहोस्, मैले करियरको लागि पोलिटिक्स गरेको होइन। मेरो करियर पोलिटिक्स तपाईँले भन्नुभयो मेरो मातृ पार्टी एमाले होइन। त्यो पार्टीमा मैले खासै पदै नपाएर
मेरो ठुलो अपमान भएर मैले त्यो छोडेर हिँडेको होइन, कसैलाई त्यो भ्रम होइन। मैले त्यो पार्टीमा लामो समय काम पनि गरेको हो र यदि मलाई करियरको चिन्ता हो भने मेरो लागि एमाले भन्दा सुटेबल पार्टी अहिले पनि कोही हुँदैन। मलाई थाहा छ त्यहाँ मलाई माया गर्ने अहिले पनि सयौँको सङ्ख्यामा साथीहरू छन् र त्यसको सबै सुप्रिम लिडरहरूले डाइरेक्टली इन्डाइरेक्टली मलाई चिन्नु पनि हुन्छ होइन। त्यसैले मलाई त्यो मेरो त्यो करियरसँग पोलिटिकल करियरसँग सरोकार भएर म अल्टरनेटिभ पोलिटिक्समा आएको होइन र यहाँ आएर पनि मैले कहिले कुनै पद मागेन होइन र बाँकी जिन्दगी पनि म करियरको लागि बिताउँदिनँ होइन। भन्न खोजेको चाहिँ राजनीतिबाट भन्दा लेखनबाट नम्बर खतिवडाजीले अझ बढी योगदान दिन सक्नुहुन्छ कि जस्तो लाग्यो भन्छन् नि। अनि त्यो त ठिक छ, लेख्ने हो तर लेख्ने कुराले यो अल्टरनेटिभ पोलिटिक्सको मिसन गर्नलाई एकदमै डिस्टर्ब गर्दैन क्या त, यो सँगै हिँड्छ, झन् सहयोग गर्छ। किन लेख्न पनि त तपाईँलाई थाहा छ, तपाईँ पनि बौद्धिक कर्म गरिरहनु भएको मान्छे, लेख्न पनि त व्यवहारबाट अनुभव हासिल गर्नुपर्छ नि। जरुर। लेख्ने भनेको कोठामा बसेर घोरिएर लेख्ने त होइन, फिल्डबाट जाने, फिल्डमा जाने, मान्छेहरूलाई भेट्ने, कन्सेप्ट बिल्डअप गर्ने, नयाँ नयाँ कुराहरू सुन्ने, अनि त्यसलाई ल्याएर कोठामा लेख्ने हो। कम्प्युटरमा बसेर घोरिएर राम्रो बन्दैन साथीहरू। मेरो पाठकहरू कसैले त्यस्तो सोच्नुहुन्छ भने म उहाँहरूलाई के आग्रह गर्छु भने जति धेरै हामी प्र्याक्टिसमा जान्छौँ त्यति राम्रो हामी लेख्न सक्छौँ। ठिक छ। अब चुनाव आउँदैछ, एक खालको तरङ्ग ल्याउनु पर्ने हो, देश जनतामा नयाँ उत्साह ल्याउनु पर्ने हो यो चुनाव भन्ने परिघटना। तर अब सम्भावना के देखिन्छ? यो चुनावले केही त थोरै परिवर्तन ल्याउला, केही त फरक नतिजा ल्याउला मङ्सिरको चुनावले? मलाई खासै धेरै आशावादी छैन म। यो चुनाव चाहिँ निरन्तरताकै चुनाव हुन्छ मूलत जस्तो लाग्छ। अलिकति केही परिवर्तनहरू आउलान्, हर्को जस्तो बालेन्द्र अस्ति गत चुनावमा आए जस्तो होइन, एकाध डिफ्रेन्सेसहरू आउलान्। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने डेमोक्रेसीमा चुनाव टु चुनाव होइन मुड चेन्ज हुनु पऱ्यो नि मतदाताको, त्यसको अलिकति डिस्टेन्स चाहिन्छ क्या टाइमको। अब अस्ति भर्खर एउटा चुनाव भएको छ, मतदाताले एक प्रकारको भोट प्याटर्नमा हालिसके, देखाइसके। मेरो एउटा भनाइ के छ भने लोकतन्त्रमा हामी स्थानीय, प्रदेश र सङ्घको चुनाव जुन एउटै वर्ष र दुईटा चुनाव त एकै दिन पारेर गर्छौँ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकको लागि चाहिँ यो ठिक होइन है। यो चाहिँ हरेक एक वर्षको डिफरेन्समा गर्नुपर्छ क्या, कि मतदाताको मुड अफ नेसन भन्छ नि, राष्ट्रको मनसाय होइन कता गइरहेको छ भनेर एउटा जज गर्ने एउटा त्यो के भन्ने टुल्स पनि हो नि त चुनाव भनेको। तपाईँले अस्ति भर्खर चुनाव गर्नुभयो, चुनाव भइसक्यो, मान्छेले एउटा प्याटर्नमा भोट भइसक्यो, एकलको साइकोलोजी देखिसक्यो, अनि फेरि 2-4 महिनापछि चुनाव गर्नुभयो भने त्यसले रिजल्टमा खासै डिफ्रेन्सेस चाहिँ ल्याउँदैन। त्यसैले मेरो त प्रस्ताव पनि खुल्ला के हो भने मान्छेहरू पैसा खर्च हुन्छन् नि, पैसा खर्च भन्छन् कि त्यो चाहिँ इकोनोमिक्स नबुझेको मान्छेको कुरा हो कि चुनावमा भएको खर्च चाहिँ राम्रो कुरा हो क्या राज्यको तर्फबाट। यो मान्छेहरूले चाहिँ के यत्रो पैसा खर्च गरेर किन चुनाव गरेको भन्छन् नि होइन। अर्थशास्त्रको नियमले चाहिँ के भन्छ भने ल पैसा सिंहदरबारमा छ, पैसा राष्ट्र ब्याङ्कमा बजारमा आउँछ भन्न खोज्नु, पैसा तपाईँको सर्कुलेट भएर गाउँघरमा गएन भने सोलुखुम्बुको मान्छेको गोजीमा चाहिँ कसरी पैसा हुन्छ? पैसा त्यहाँ दुई थरी कुरा छ, एउटा राज्यको धेरै पैसा खर्च भयो भन्ने एउटा प्रश्न छ, अर्को चाहिँ उम्मेदवारले बढी खर्च गर्यो, उम्मेदवारले गर्ने खर्च चाहिँ त्यो ब्ल्याक मनी हो होइन, त्यो त कालो धन हो नि त, त्यसलाई नियन्त्रण गर्नु पर्यो राज्य। त्यसो भए यो विषयमा धेरै लामो छलफल नगरौँ, चुनावको विषयमा छलफल भइसकेको छ। आजको छलफल म बिट मार्छु। त्यसो भने तपाईँ अहिले केही समय राजनीतिबाट सक्रिय राजनीति या कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न? अहिले मेरो पार्टी तत्काल खोल्ने कुनै पनि सुरसार पनि छैन, पार्टी खोल्ने पनि छैन र यसै गरेर राजनीतिलाई नजिकबाट हेर्नुहुन्छ, वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा लागिरहन्छ। नम्बरजी आजको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी दिन कसरी अगाडि बढ्छ फेरि अर्को एपिसोडहरूमा कुरा गरौँला। हस्, धन्यवाद।